म नेपाल प्रहरीको आइजीपीले भन्न चाहन्छु, कुनै पनि व्यक्तिलाई समातेर राख्दाखेरि मानव अधिकारको छ नि सुनिश्चित हुने गरी नेपालको संविधानले कसैलाई पक्रिने बित्तिकै सुरक्षा निकायले अनुसन्धान गरिरहँदाखेरि उसले एउटा न्यूनतम मान्यता पालन गर्नै पर्छ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने मात्रै, छविलाल जोशी मात्रै होइन क्या, अरू पनि छन्, अरू पनि धेरै मान्छेहरू छन्, सबैलाई अनुसन्धानको दायरा ल्याउनु पर्छ, पर्दैन? भन्नाथ गुरुङलाई ल्याउनु पर्छ, मैले बारम्बार भनेको छु। ऋषिकेश पोखरेललाई यो प्रकरणमा छ नि, वास्तविकता के हो आएर उहाँले भन्नु पऱ्यो नि त। उद्योगपति व्यापारीले चाहिँ के पैसै तिर्नपर्ने त, जनताले चाहिँ तिर्नुपर्ने, तपाईँ हामीले चाहिँ तिर्नुपर्ने, अनि गुरुमान घिसिङले जुन किसिमको बकौता तिर्नुपर्छ भनेर एउटा अभियान सुरु गर्नुभएको छ, म त भन्छु बकौता सबैले तिर्नुपर्छ। त्यसमा मेरो समर्थन किन छ भन्दाखेरि, राष्ट्रको छ नि अहिलेको अवस्थामा सम्पत्तिहरू कसैले दुरुपयोग गर्न पाउँदैन, तर उद्योगपति व्यापारीको समस्या छ भने वार्तामा बसेर समस्या सन्धान गर्नुपर्छ। यदि उनीहरूको चाहिँ लाइन काट्दाखेरि उनीहरूलाई ठुलो क्षति हुन्छ भने स्पष्ट रूपमा राज्यले संविधानको उपायहरू दिनुपर्छ। राज्य कोही प्रति बायसनेस हुनुहुँदैन, कुनै व्यक्तिप्रति पनि। सूर्य थापा कार्यक्रममा आउन नसक्ने जानकारी दिनुभयो, मैले बारम्बार आग्रह गरेँ। त्यसैले मेरो अनुरोध के छ भने, पत्रकार साथीहरू, हामीले उहाँलाई वास्तविकता तपाईँले ल्याउनुपर्छ, अहिलेसम्म उहाँले पत्रकार सम्मेलन गर्नुभएको छैन, त्यसैले गर्दाखेरि तपाईँ आएर आफ्नो कुरा राख्नुहोस्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको बारेमा जसरी चर्चा भइराखेको छ भनेर हामीले धेरै अनुरोध गऱ्यौँ, अहिले पनि मैले फोन गरेँ, तर उहाँले भन्नुभयो म भैरवा जानै पर्ने भयो भनेर म आउन नसक्ने जानकारी दिनुभएको छ। हामीले प्रयास जारी राखेका छौँ, सकेसम्म मैले सूर्य थापालाई अनुरोध गरेको छु, तपाईँ आएर भैरवाको लागि बरु अहिलेको प्लेन रद्द गरेर केही समय टिकट सारेर भए पनि आउनुपर्छ भनेर मैले भनेको छु। त्यसैले सबै सञ्चारकर्मी साथीहरूलाई चाहिँ, किनभने तपाईँहरू आएको पनि करिब करिब एक घन्टा हुन लाग्यो, होइन नकुराउँ भनेर मैले सूचना दिन खोजेको, तर पनि म प्रयत्न जारी राख्छु। र तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, अहिलेको अवस्थामा हामी सञ्चारकर्मीले पनि एउटा प्रण गरौँ है, अब हामी सबै मिलौँ, किन मिल्ने थाहा छ, भ्रष्टाचारलाई कारवाही गर्न हाम्रो एउटा साझा एजेन्डा हुनुपर्छ। अब यो देशमा भ्रष्ट जतिलाई कारवाही गर्नको लागि हामीले जनमत बनाउनै पर्छ। हिजो प्रचण्डले सडकबाट उद्घोष गर्नुभएको छ, माओवादी केन्द्र सडकमा छ, राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा छ, देशको दुईवटा ठुला पार्टी सरकारमा छ, काङ्ग्रेस एमाले, अनि तेस्रो चौथो शक्ति सडकमा छ। अहिले यो अवस्थामा देशमा राजनीति, सहमति, सहकार्य, एकता अनिवार्य आवश्यकता हो। देशको अहिलेको समस्या समाधान गर्न सकेन भने दलका नेतृत्वहरूले, अहिलेका नेतृत्वहरू साँच्चिकै किन असफल हुँदै गएका छन्, किन जनताप्रति जवाबदेही र इमान्दारिता छैन, किन देशको समस्या समाधान गर्न गम्भीर हुँदैनन्, महँगी बढिरहेछ, दसैँ तिहार छठ दसैँमा पनि समस्यामा जनता परे, अहिले तिहारमा पनि महँगी वात्तै बढेको छ, सरकारको ध्यान त्यता गएको छैन। त्यसैले हामी एउटा साझा सङ्कल्प र सोच चिन्तन सकारात्मक राखौँ र सहकारी यो प्रकरणमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको चरणमा गइसकेको छ भने सरकारले भनिरहँदा काङ्ग्रेस र एमालेका नेताहरूलाई बचाउने काम कसैले गर्नु भएन। मेरो आग्रह छ तपाईँहरूलाई, काङ्ग्रेस एमालेलाई आफ्नो नेताहरूलाई पनि अनुसन्धान गर्नु पर्यो। राष्ट्रिय पार्टीको सभापतिले पैसा लिएको छैन भनेर भनेको छ कुनै पनि सहकारीबाट। त्यो त सूर्य थापालाई सोध्नुपर्छ, किनभने एमाले काङ्ग्रेस नेतृत्वलाई सोध्नुपर्छ, होइन जनताहरू सडकमा आइराखेका छन्, जनताहरू आफ्नो छ नि समस्या बताइराखेका छन्,
त्यसैले मेरो तपाईलाई सप्ला अनुरोध के छ भन्दाखेरि हामी संचार कर्मीले पनि अहिले पछिल्लो समय तपाईले जुन काम गर्नुभएको छ नेपालको संचार जगत गम्भीर छ संवेदनशील अवस्थामा पनि राष्ट्र जनता प्रति इमानदार र वफादार का साथ खबरदारी गरिराखेको छ हामीले खबरदारी गर्ने हो हामी खबरदारी गरिराखेका छौ हामी भनिराखेका छौ वरिष्ठ नेतालाई कारबाही गर सहकारी ठगी प्रकरणमा पनि कसैलाई कारबाही गर्ने कसैलाई चोख्याउने काम नगर कसैलाई बचाउने काम नगर हाम्रो काम भनेको हामी संचार जगतको काम भनेको तथ्य सत्य सही समाचार सम्प्रेषण गर्ने हो हामी कोहीसँग पनि कसैप्रति पनि आग्रह पूर्वाग्रह भन्दा माथि उठेर काम गर्न चाहन्छु होइन त्यो गलत हुन्छ यदि नेपाल प्रहरीले म नेपाल प्रहरीको आइजिपीलाई भन्न चाहन्छु सुरक्षा निकायका प्रमुखहरूलाई भन्न चाहन्छु कुनै पनि व्यक्तिलाई समातेर पक्रेर राख्दाखेरि मानव अधिकार सुनिश्चित र मानव अधिकारको छ नि सुनिश्चित हुने गरी बोल्न लेख्न भन्न पाउने जनताको नैसर्गिक अधिकार हो नेपालको संविधानले कसैलाई पक्रिने बित्तिकै सुरक्षा निकायले अनुसन्धान गरिरहँदाखेरि उसले एउटा न्यूनतम मान्यता पालन गर्नै पर्छ होइन समय र परिस्थिति अनुसार सुन्नु पहिला पनि म गएकी हो चिताउनु पनि गएकी हो तपाईँलाई थाहा छ त्यसैले गर्दाखेरि अहिले पनि सुन्नुहोस् न जानै हुँदैन भन्ने छैन क्या म त त्यस्तो मान्छे हो कि म एउटा सञ्चारकर्मी हुँ म सञ्चारकर्मीको नाताले म जसलाई पनि भेट्न जान्छु त्यो मेरो दायित्व हो सूचना लिनको लागि किन भन्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि हामी सञ्चारकर्मीहरू जसको पनि अन्तर्वार्ता लिन तयार हुनुपर्छ जसको पनि जसको जोसँग पनि सूचना लिन हामी तयार हुनुपर्छ हाम्रो काम भनेको जनतालाई सही सूचना सम्प्रेषण गर्ने हो त्यसैले पत्रकारले कसैलाई भेट्ने कसैलाई नभेट्ने हुँदैन पत्रकारले सबैलाई भेट्न सक्छ सबैसँग सूचना लिन सक्छ सबैलाई गएर चाहिँ उसले भन्न सक्छ खबरदारी गर्न सक्छ त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्थामा सहकारी ठगी प्रकरणमा रवि लामिछाने मात्रै छविलाल जोशी मात्रै होइन क्या अरू पनि छन् अरू पनि धेरै मान्छेहरू छन् सबैलाई अनुसन्धानको दायरा ल्याउनुपर्छ पर्दैन भन्नाथ गुरुङलाई ल्याउनुपर्छ मैले बारम्बार भनेको छु ऋषिकेश पोखरेललाई यो प्रकरणमा छ नि वास्तविकता के हो आएर उहाँले भन्नु पऱ्यो नि त त्यसैले हामी एउटा सूचना दिन चाहन्छौँ जनतालाई होइन कसैलाई पनि प्रतिशोध साध्न पाइँदैन सुन्नुहोस् न हामी कसैलाई पनि राज्य संयन्त्रले दलहरूले प्रतिशोध साधेर कारवाही गर्ने अनुसन्धान गर्ने काम गर्नु हुँदैन यदि कसैमाथि प्रतिशोध साधेर गरिएको छ भने त्यसको अन्त्य हुनुपर्छ तत्त निष्पक्ष रूपमा छानबिन हुनुपर्छ र कसैले काखा कसैले पाखा गर्न पाइँदैन एकदम स्पष्ट हुनुहोस् त्यसैले म तपाईँलाई के भन्न चाहन्छु अहिलेको अवस्थामा सुन्नुहोस् न मैले जीवनमा छ नि कोही प्रति पनि पूर्वाग्रह राखेर काम गरेको छैन मेरो पत्रकारिता भनेको तपाईँहरू हेर्नुहोस् 30 वर्ष मैले पत्रकारिता गरेँ मैले यो देशको सिस्टमको लागि कहिले पत्रकारिता गरेँ राजाको शासनमा लोकतन्त्रको लागि पत्रकारिता गरेँ त्यसपछि संविधान सभाबाट संविधान ल्याउनुपर्छ भनेर पत्रकारिता गरेँ मिसन पत्रकारिता संविधान सभाबाट संविधान अब हाम्रो पत्रकारिता भनेको व्यवसायिक पत्रकारिता हो हाम्रो पत्रकारिता भनेको निष्पक्ष पत्रकारिता हो हाम्रो पत्रकारिता भनेको कुनै पोलिटिकल पार्टीप्रति हामी बायस हुने होइन कुनै पोलिटिकल पार्टीमाथि हाम्रो आग्रह पूर्वाग्रहभन्दा माथि उठेर हामीले रिपोर्टिङ गर्नुपर्छ म त्यो मान्छे हो त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अथवा रवि लामिछानेप्रति मेरो कुनै पनि पूर्वाग्रह छैन तपाईँ ढुक्काउनुहोस् उहाँकै मान्छेहरूलाई ल्याएर मैले रिपोर्टिङ गराएको छु उहाँकै मान्छे मैले संवाद गरेको छु अन्तर्वार्ता जनता जान चाहन्छन् कार्यक्रममा म पोखरामा गइनँ तर मेरो प्राइम टाइम टेलिभिजनका हाम्रा साथीहरू पोखरा जानुभयो लाइभ गऱ्यौँ हामीले देखायौँ हामीले बायसनेस भएर कुनै पनि समाचार छ नि सम्प्रेषण गर्नुबाट हामी रोकेनौँ किन भन्दाखेरि हामीले अस्ति माइतीहरू मनेलाई पनि देखायौँ हिजो प्रचण्डको पनि देखायौँ लाइभ गऱ्यौँ आज पनि हामी देखाउँछौँ
राष्ट्रिय जनता पार्टीको कार्यक्रम हुने बित्तिकै हामी त्यसलाई निषेध गर्नुपर्छ, रोक्नुपर्छ भन्दैनौँ। जनताको आवाज जसले बोल्छ त्यसलाई हामी प्राथमिकता राखेर साथ दिन्छौँ, सहयोग गर्छौँ। सुन्नुहोस् न, बकौता तिर्नुपर्छ। हाम्रो काम भनेको राष्ट्रको ढुकुटी, राष्ट्रको छ नि जनताको त्यो सम्पत्ति हो बकौता भनेको। तपाईँ हामीले तिरेको करबाट साँच्चै नेपाल विद्युत प्राधिकरणले जसरी अहिले बकौता तिर्नुपर्छ भनेको छ नि, उद्योगपति व्यापारीले चाहिँ के पैसै तिर्नपर्ने त? जनताले चाहिँ तिर्नुपर्ने, तपाईँ हामीले चाहिँ तिर्नुपर्ने। अनि गुरुमान घिसिङले जुन किसिमको बकौता तिर्नुपर्छ भनेर एउटा अभियान सुरु गर्नुभएको छ, म त भन्छु बकौता सबैले तिर्नुपर्छ। त्यसमा मेरो समर्थन किन छ भन्दाखेरि, राष्ट्रको छ नि अहिलेको अवस्थामा सम्पत्तिहरू कसैले दुरुपयोग गर्न पाउँदैन। तर उद्योगपति व्यापारीको समस्या छ भने वार्तामा बसेर समस्या समाधान गर्नुपर्छ। यदि उनीहरूको चाहिँ लाइन काट्दाखेरि उनीहरूलाई ठुलो क्षति हुन्छ भने स्पष्ट रूपमा राज्यले संविधानको उपायहरू दिनुपर्छ। राज्य कोही प्रति बायसनेस हुनु हुँदैन, कुनै व्यक्तिप्रति पनि। होइन, यसबाट म तिहार मनाउनु पर्छ किन छैन भने, दसैँ पनि मैले त्यति खुसियालीका साथ मनाइनँ, दसैँ पनि म जनताकै बिचमा गएँ। किनभने देशमा यसपटक बाढी पहिरो पीडितहरूको पीडा अझै पनि संविधान भएको छैन, उनीहरू अझै पनि के खाने, कसरी बस्ने, पुनर्वासको कुरा, पुनर्स्थापनाको कुरा छ। तपाईँलाई थाहा छ जाजरकोटमा एक वर्ष पुग्यो भूकम्प गएको, त्यसैले भूकम्प पीडितहरूको लागि छ नि हामीले काम गरौँ, उनीहरूको लागि राहतको पुनर्वासको व्यवस्था गरौँ। होइन, मैले आजबाट एउटा सङ्कल्प गरेका छु, नेपाली मालाहरू प्रयोग गरौँ यसपटकको तिहारमा। सबै नेपालीहरूले, म दाजुभाइ दिदीबहिनी सबलाई भन्न चाहन्छु, नेपाली माला, नेपाली हातले बुनेको माला लगाऊँ, नेपाली फुललाई प्रोत्साहन गरौँ, नेपाल फुलमा आत्मनिर्भरतातिर जाउँ। मखमली फुल, सयपत्री फुल, आज हाम्रो छ नि नेपालीहरूको, किसानहरूको मागलाई सम्बोधन गरौँ। त्यसैले मेरो एउटा अभियान छ यसपटकको दसैँमा विदेशी फुललाई निषेध, तिहारमा सर यही साथीहरू, तिहारमा विदेशी फुललाई निषेध, नेपाली फुललाई प्रोत्साहन। म त बालनसालाई भन्न चाहन्छु, तपाईँले अब फुलको लागि एउटा स्पेसल विशेष बजारको छ नि व्यवस्थापन गर्नुहोस्, फुल बजार, माला बजार, र काठमाडौँवासीहरूले छ नि अब त्यो बजारमा गएर सबै किसिमको फुलमाला पाओस्, नेपाली फुलमाला, तिहारमा नेपाली फुलमाला, नेपाली हातले बुनेको फुलमाला, प्लास्टिकको फुलमाला निषेध, नलगाऊ, नेपाली फुलमाला लगाऊ। नेपालका छ नि ती फुल उत्पादन गर्ने छ नि उद्यमीलाई साथ दिनुपर्छ। होइन, यसबारे सुन्नुहोस् न, सिआइबीले अनुसन्धान गरिरहेछ, म व्यक्तिगत रूपमा सूचना बिना मैले बोल्नु हुँदैन। होइन, मलाई आएको छैन, मलाई कुनै पनि जिम्मेवार आएको छैन। साथीहरू तपाईँ ढुक्क हुनुहोस्, यसपटकको छ नि तिहार अघि हामी भेट्छौँ तपाईँहरू, फेरि आजै हामी छ नि तपाईँलाई शुभकामना दिन चाहँदैनौँ। तर मेरो एउटा छ नि तपाईँलाई अनुरोध छ, यसपटक छ नि हामीले नेपाली मालालाई प्रोत्साहन गरौँ है। त्यो कुरा सुन्नुहोस् न, होइन, त्यो कुरालाई अनुसन्धान गर्ने कर्ताहरूलाई दिनुहोस्। हाम्रो काम भनेको संसार बनाउने हो, यदि जीविराई आएर अन्तर्वार्ता दिनु भने हामी अन्तर्वार्ता बजाउँ ल। पहिला हेर्नुहोस्, बुझ्नुपर्छ, हामीले सूचना बिना कुनै पनि समाचार सम्प्रेषण गर्नु। थ्याङ्क यू सो मच साथी। एउटा मात्रै दीपक खड्का प्रश्न
मैले भनिसकेँ तिर्नुपर्छ भनेर बक्त तिर्नुपर्छ होइन तपाईँहरूले मन्त्रीलाई सोध्नुहोस् क्या मलाई सोधेर उहाँको बारेमा मैले कुनै प्रतिक्रिया दिन चाहन्न थ्याङ्क यू सो मच म के भन्छु भने हिजो प्रचण्डले जुन कुरा भन्नुभएको छ अहिलेको सत्तारूढ गठबन्धनले काङ्ग्रेस एमाले गठबन्धनले त्यसलाई मध्यनजर राखेर अध्ययन गरेर छिटोभन्दा छिटो उहाँले उठानेका मुद्दालाई राज्य समितिले गम्भीर रूपमा लिनुपर्छ प्रतिपक्षले व्यवस्था गर्न मिल्दैन हिजो प्रचण्डले छ नि होइन सुन्नुहोस् न प्रचण्डले भन्नुभएको छ विगतमा मैले गल्ती गरेँ अब गल्ती गरिदिनु भन्नुभएको छ र प्रचण्ड पनि सचिनुपर्छ केपी सेनाओली शेरबहादुर देवा सबै सचिएर देश बनाउनुतिर लाग्नुपर्छ क्या अब विकासतिर लाग्नुपर्छ अब आरोप प्रत्यारोपमा समय खेर नपालु देश बनाऊ युवाहरूलाई स्वदेशमै रोजगारी दिउँ